जन्मदै दृष्टिविहीन थिए राजविराजका राम पासवान। त्यसैले उनी दृष्टिविहीन हुनुमा उनको कुनै दोष थिएन। तर यही दृष्टिविहीनताकै कारण उनको उठिवास भयो। ब्रेन लिपि मार्फत एसएलसीसम्म अध्ययन गरेका राम पासवानले शम्सी7 महोत्तरीकी शान्ति देवीसँग प्रेम विवाह गरे। शान्ति देवी जन्मदा सकुशल जन्मेकी थिइन्, तर 8 वर्षको उमेरमा उनको जीवनमा सन्नाटा छायो। शान्तिले कहिल्यै नदेख्ने गरी दुवै आँखाको ज्योति गुमाइन्। दुवै आँखाको ज्योति गुमाए पनि जिन्दगीदेखि हार नमानेकी शान्ति देवीले ब्रेन लिपि अध्ययन गर्न थालिन्। ब्रेन लिपि मार्फत कक्षा 12सम्म अध्ययन गरेकी शान्ति देवीको उनै राजविराजका राम पासवानसँग प्रेम विवाह भएको थियो। रामले आफू जस्तै प्रेमिका र शान्तिले पनि आफू जस्तै प्रेयसी पाएर खुसी थिए। आमा बाबा दुवै दृष्टिविहीन भए पनि उनीहरूको छोराले यो अनुपम संसार देख्न पायो। यस कुराले राम र शान्ति असाध्यै खुसी थिए। आमा बुवा भाइ बुहारीको अमिलो व्यवहारका कारण 9 महिने दुधे बालक सहित सडकमै रात बिताउन बाध्य भए उनीहरू। राम युवा कमिटीको कार्यालय प्राङ्गणमा खुल्ला आकाशमुनि रात बिताउन विवश हुन थालेपछि राम युवा कमिटीका उपाध्यक्ष अनिकेत कुमार ठाकुरज्यूले मानव सेवा आश्रम जनकपुर धाम धनुषा शाखालाई उद्धारको लागि अनुरोध गर्नुभएको थियो। हामीले राम शान्ति र उनको 9 महिने बालकलाई उद्धार गरी मानव सेवा आश्रम जनकपुर धाम धनुषामा गृह प्रवेश गराएका छौँ। मानव सेवा आश्रम राम र शान्ति जस्तै जसको कोही छैन, जसको केही छैन, उनीहरूको सेवामा समर्पित हुँदै आइरहेको विशुद्ध परोपकारी संस्था हो। जय मानव सेवा, जय मानवता।